नमस्ते सबैजनालाई। सो गिक लर्नरको युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी मेनली स्प्रेडसिट भन्ने जुन एउटा कम्प्युटर प्रोग्राम हुन्छ त्यसको बारेमा चाहिँ केही ब्रिफ कुराहरू चाहिँ गर्छौँ। मेनली भनेको अब स्प्रेडसिट भनेको एउटा यस्तो प्रोग्राम हो जसले चाहिँ युजर्सहरूलाई मेनली एउटा ट्याबुलर फर्ममा राखेको डेटालाई चाहिँ क्रिएट गर्न, म्यानिपुलेट गर्न चाहिँ हेल्प गर्छ। सो स्प्रेडसिट चाहिँ मेनली हाम्रो डेटा एनालाइसिस, फाइनेन्सियल एनालाइसिस, प्रोजेक्ट म्यानेजमेन्ट, बजेटिङहरूको लागि चाहिँ युज भइरहेको हुन्छ। त्यसबाहेक चाहिँ स्प्रेडसिटले चाहिँ केमा हेल्प गर्छ भने मेनली अब क्यालकुलेसनहरू पर्फर्म गर्नु पऱ्यो भने, चार्ट्सहरू बनाउनु पऱ्यो भने, डेटाहरूलाई सर्ट गर्नु पऱ्यो भने, मेनली एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डरमा अथवा डेटाहरूलाई फिल्टर गर्नु पऱ्यो भने सर्टेन डेटा मात्रै देखाउनु पऱ्योमा चाहिँ स्प्रेडसिटहरूको फङ्सनले चाहिँ हेल्प गर्छ। प्लस त्यसबाहेक त्यसमा चाहिँ अरू डिफ्रेन्ट फङ्सनहरू पनि हुन्छन्। सो स्प्रेडसिट भनेको अब धेरैजनाले मेन युज पनि गर्नुभयो होला। त्यसको इक्जाम्पल हो माइक्रोसफ्ट एक्सेल भयो, गुगल स्प्रेडसिट्स भयो, लिब्रे अफिस भयो। सो मेनली चाहिँ अहिले हाम्रो गुगल स्प्रेडसिट र माइक्रोसफ्ट एक्सेल चाहिँ अलिकति बढी नै पपुलर नै छ। सो यो हेरिरहनु भएको इन्टरफेस चाहिँ हाम्रो माइक्रोसफ्ट एक्सेलको हो, जसमा चाहिँ यो हामीले होम, न्यू र ओपन भन्ने ट्याबहरू चाहिँ देख्न सक्छौँ। जसमा चाहिँ अब हामीले हेर्नु नै पर्दाखेरि एउटा ब्ल्याङ्क वर्कबुक भनेर छ। सो यो एउटा जुन चाहिँ फाइल हुन्छ त्यो चाहिँ .xlsx फर्मेटमा चाहिँ हुन्छ। सो फर्स्टमा चाहिँ यो खोल्यो भने चाहिँ यो जुन होल स्क्रिन आइरहेको छ यो भनेको चाहिँ एउटा वर्कबुक हुन्छ। सो त्यो वर्कबुकमा पनि हामीले यहाँ तलपट्टि हेऱ्यौँ भने चाहिँ यो सिट 1 भनेर चाहिँ कलेक्सन अफ सिट्स चाहिँ एउटा वर्कबुक हुन्छ। सो यो भने सिट 1 हो। अर्को थप्नु परेमा चाहिँ हामीले यो प्लस आइकन थिच्यौँ भने चाहिँ अर्को सिट चाहिँ यसरी एड गर्दै जान्छ। सो अर्को भनेको चाहिँ अब यो त सिट 1, सिट 2, सिट 3, सिट 4 भनेर नामहरू आइरहेको छ। अब यसलाई हामीले रिनेम गर्नु पऱ्यो भने यसमा डबल क्लिक गरेर हामीले यसरी रिनेम पनि गर्न सक्छौँ। अर यसलाई राइट क्लिक गरेर हामीले यहाँ रिनेम भनेर यहाँ अरू अप्सनहरू पनि हुन्छ, त्यसमा रिनेम गरेर पनि हामीले यसलाई यसरी रिनेम चाहिँ गर्न सक्छौँ। सो अर्को भनेको चाहिँ अब यही सिटलाई चाहिँ कपी गर्नु पऱ्यो भने हामीले यहाँ मुभ अर कपी भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर क्रिएट अ कपी गऱ्यो भने उसले सेम त्यही एउटा सिटलाई चाहिँ डुप्लिकेट गरिदिन्छ। सो अर्को मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँ माथिपट्टि चाहिँ हाम्रो डिफ्रेन्ट अप्सनहरू हुन्छ। सो त्यो अप्सनहरूभित्र पनि यहाँ डिफ्रेन्ट फिल्ड्सहरू हुन्छ, त्यो चाहिँ हामी पछि फेरि डिस्कस गर्छौँ। सो यसमा चाहिँ जुन भर्टिकल देखिरहेछौँ जुन चाहिँ ABCD भनेर भनिरहेको छ, सो त्यसलाई चाहिँ त्यो चाहिँ कलम भयो, र जुन चाहिँ नम्बरिङ गरेको छ जुन 1 2 3 4 गरेको छ त्यो चाहिँ रो भयो, र यो दुईटाको कम्बिनेसन भनेको चाहिँ जुन चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ यो A1 भनेको चाहिँ यो चाहिँ एउटा सेल भयो। यहाँ चाहिँ हामीले डिटहरू अथवा जुन फर्मुलाहरू हुन्छ त्यो फर्मुलाहरू चाहिँ हामीले यसरी युज गर्न चाहिँ सक्छौँ। सो अब यसलाई हटाउनु छ भने चाहिँ हामीले सिम्पली त्यो सेलमा चाहिँ क्लिक गरेर अनि डिलिट गरिदिन सक्छौँ। सो अरू भनेको चाहिँ यो भनेको त एउटा सेल भयो। अब मल्टिपल सेल सेलेक्ट गर्नु छ भने हामीले एउटा सेलमा क्लिक गरेर यसरी माउसलाई ड्र्याग पनि गर्न सक्छौँ। सो यो भनेको चाहिँ हाम्रो A को 1 को सेलदेखि हाम्रो E को 6 को सेलसम्म चाहिँ सेलेक्ट भएको छ। सो अर्को भनेको चाहिँ हामीले सिफ्ट बटन थिचेर यो हाम्रो राइट अर लेफ्ट एरो चाहिँ मुभ गऱ्यौँ भने पनि यो सिटहरू चाहिँ सेलेक्ट हुन्छ, जसलाई चाहिँ हामीले सेल रेन्ज नै भन्छ। सो यो भनेको चाहिँ हाम्रो बेसिक एउटा स्प्रेडसिटमा चाहिने बेसिक एप्लिकेसनहरू चाहिँ भयो। सो फर्दर म चाहिँ अरू भिडियोमा चाहिँ हामी अरू यसको एप्लिकेसनहरू अरू फङ्सनहरू कसरी युज गर्ने भन्ने, चार्ट्सहरू कसरी बनाउने कुरामा चाहिँ डिस्कस गर्छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ।